तेल पेल्ने काठे कोल, धान कुट्ने ढिकी, ओकल, मकै पिस्ने जाँतो, पानी खट्टा लगायत कुटारी पिसानीको लागि प्रयोग हुने सामान परम्परागत प्रविधि मात्रै होइन, हाम्रो ग्रामीण जीवन यापनका पुराना चिनारी पनि हुन्। तर बढ्दो आधुनिकतासँगै यस्ता रैथाने परम्परागत प्रविधि गाउँठाउँबाट हराउँदै जान थालेका छन्। कुनै बेला दैनिकी र बाध्यता बनेको साधन आजकल विशेष तिथि र पर्वमा मात्रै चल्ने गरेका छन्। काठै काठले बनाइएको कोललाई मानिसले घुमाएर तेल पेल्ने काठे कोल धादिङको सल्यानटारमा वर्षको चार पटक विशेष पर्व र तिथिमा मात्र चलाइन्छ भने ढिकी, जाँतो र पानी खट्ट पनि कताकति मात्रै देखिन्छ। आधुनिक प्रविधि भित्रिएसँगै परम्परागत प्रविधिमा कुटानी पिसानी गरिएका स्वाद, मौलिकता र स्वच्छता पनि हराउँदै गएको छ। रोटी नै राम्रो हुन्छ, मिसिन हाम्रो यतातिर मिसिन पनि वरिपरि छैन। हाम्रो परम्परादेखि नै ढिकीमा कुट्ने चलन, हामी चाहिँ सधैँ ढिकीमा नै कुट्छौँ। रोटी नै राम्रो हुन्छ, खाना मिठो नि हुन्छ। खाएको त ढिकीको मिठो, ढिकीकै तागतदारी हुन्थ्यो। अहिले चाहिँ मिलमा आइसकेपछि त त्यसको चाहिँ के अरे सफा बनाउने भन्छ, जो भिटामिन जति बाहिर जान्छ। अब उही सुगरका रोगहरू प्राविधिक धेरै बढ्यो। विज्ञान र प्रविधिको विकाससँगै आधुनिक प्रविधि भित्रिएपछि रैथाने प्रविधि हराउँदै जाँदा पछिल्लो पुस्ताले यस्ता रैथाने प्रविधि देख्नै पाएका छैनन्। काठे कोलमा तोरी तेल लगायत तेलहन वस्तु पेलेर तेल निकालिन्थ्यो भन्दा पछिल्लो पुस्ताले अचम्म मान्नु स्वाभाविक नै हुन थालेको छ। ठिकी, जाँतो, कोल हाम्रा परम्परागत संस्कृति मात्रै नभई हाम्रा पितापुर्खाले अन्वेषण गरेको विज्ञान रहेको बुद्धिजीवी बताउँछन्। हाम्रो परम्परागत विज्ञान पनि हो र संस्कृति पनि हो, दुईवटा चिज छ त्यसभित्र। विज्ञान यो मानेमा कि हाम्रा पुर्खाहरूले कति मसिनोसँग त्यसलाई कसरी पिस्न सकिन्छ, स्वास्थ्यको लागि शरीरमा कसरी पच्छ, धानलाई कसरी त्यसलाई उधारेर खान सकिन्छ भनेर लामो अनुसन्धानपछि निकालेको विज्ञान हो। र हाम्रो परम्परागत संस्कृति पनि हो, जहाँ त पिन्दाखेरि गाउने गीतहरू, बिहानै उठ्ने बित्तिकै गाउने गीतहरू, सिलोकहरू छन्। ढिकी कुट्दै जाँदा भनेका सिलोकहरू संस्कृति बनेका छन्। पहिले पहिले घर घरमा हुने ढिकी जाँतोहरू आजकल गाउँ र समुदायमै पाउन मुस्किल हुन थालेको छ। आधुनिक प्रविधिको विकासले हाम्रो संस्कृति र परम्परालाई पनि विस्थापित गर्दै गएकाले यसको संरक्षण र सम्वर्धन गर्नका लागि पाठ्यक्रममा नै समावेश गर्नुपर्ने आवश्यकता देखिएको छ। पछिल्लो समय कुटानी पिसानीका लागि आधुनिक प्रविधिहरू भित्रिएसँगै गाउँ गाउँबाट यस्ता रैथाने प्रविधिहरू लोप हुँदै जान थालेका छन्। संरक्षण गर्नेतर्फ बेलैमा चासो नदेखाउने हो भने भावी पुस्ताका लागि यस्ता प्रविधिहरू सङ्ग्रहालयमा सीमित नहोला भन्न सकिन्न। मनिष दुवाडी, धादिङ।